सेवारो म मारुवाङ खवाङ लिम्बु तपाईँहरूलाई यो मारुवाङ लिम्बु ग्लोबल नेटवर्कमा हार्दिक स्वागत छ। आज म तपाईँहरू सामु चाहिँ एउटा इन्फर्मेसन लिएर आइरहेको छु। म डाक्टर महेन्द्र लावतीज्यूसँग चाँडै भेट्न गइरहेको छु र उहाँको मेरो भेटमा मैले उहाँलाई यो हाम्रो फेडरलिजम सम्बन्धी चाहिँ मैले उहाँलाई इन्टरभ्यू लिन गइरहेको छु, जसको लागि मैले दुई चारजना हाम्रो दर्शकहरूबाट पनि मैले क्वेसनहरू पाइसकेको छु। यो इन्टरभ्यूमा हामी मूलत यो हाम्रो फेडरलिजमको कन्सेप्ट, यसको थ्योरी, यसको फिलोसफी र यसको प्र्याक्टिसका बारेमा हामी कुराकानी गर्नेछौँ। यो फेडरलिजम सम्बन्धी तपाईँहरूको केही क्वेसन छ भने तपाईँहरूले मलाई चाँडोभन्दा चाँडो marohang@gmail.com पठाइदिनु होला, जुन इमेल एड्रेस चाहिँ यहाँ मैले मुनि पनि लेखेको छु। अनि अर्को इन्फर्मेसन चाहिँ मैले नेपाल र इन्डियाबाट मैले धेरै धेरै अरू अरू इन्टरभ्यूहरू पनि लिएर आएको छु, त्यो इन्टरभ्यूहरू पनि म तपाईँहरू सामु म पुर्याउने छु। त्यसैले गर्दाखेरि तपाईँहरूले यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले मैले पोस्ट गर्ने बित्तिकै तपाईँहरूले जुन मैले पोस्ट गरेको कन्टेन्टहरू प्राप्त गर्नको लागि त्यो बेलमा पनि तपाईँहरूले क्लिक गर्नुहोला, जसले गर्दा मैले यो इन्टरभ्यूको कन्टेन्टहरू पोस्ट गर्ने बित्तिकै तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ। योभन्दा पहिले मैले पोस्ट गरेको इन्टरभ्यूहरू पनि तपाईँहरूलाई यो स्पेसली रिसर्च गरिराख्नुहुने विद्यार्थीवर्गहरू अथवा प्रोफेसरहरू साथै अन्य हाम्रा स्कलर व्यक्तित्वहरूलाई धेरै सहयोग हुनेछ। हवस् त म तपाईँहरूको क्वेसनको प्रतीक्षामा रहनेछु र तपाईँहरू पनि यो हाम्रो इन्टरभ्यूको प्रतीक्षामा रहनुहोला। तपाईँहरूसँग म बिदा चाहन्छु। सेवारो, नमस्ते।